ओम शान्ति। आज हामी सृष्टिको रचयिता परमात्मा तथा उहाँको दिव्य कर्तव्यको बारेमा छलफल गर्न गइरहेका छौँ। सृष्टिको रचयिता को हुनुहुन्छ? कसले यो संसारको स्थापना, पालना र विनाश गर्छ? र त्यसमा कुन कुन आत्माहरूको कस्तो कस्तो रोल छ, यसको बारेमा हामी स्पष्ट रूपमा हजुरसँग छलफल गर्न गइरहेका छौँ। सृष्टिको रचयिता। अब यसमा यहाँ देखाइएको छ छोरी र बुवा, जसलाई शरीरको पिताको रूपमा देखाइएको छ। यता आत्मा, परमात्मा, विश्वको पिताको रूपमा देखाइएको छ। त वास्तवमा हामी यो जुन शरीरलाई चलाइरहेका छौँ, शरीरको पिता अलग हुनुहुन्छ भने आत्माको पिता अलग हुनुहुन्छ। शरीर त एउटा हड्डीमासुको पुतला मात्रै हो। शरीरलाई चलाउनेवाला चैतन्य शक्ति हामी आत्मा हौँ। र आत्मा शरीरमा बसेर जीवात्माको रूपमा पाठ खेलिरहेको छ, आफ्नो नाटक अदा गरिरहेको छ। त वास्तवमा यो शरीरको रूपमा देखाइएको छ। यो शरीरको पितालाई लौकिक पिता भनिन्छ, जसले हामीलाई यो शरीरको वर्षा दिनुहुन्छ, अर्थात् शरीरको लागि चाहिने आवश्यक कुराहरू दिनुहुन्छ। धन सम्पत्ति, लत्ता कपडा, हैन, खाना आदि। अब अर्को यसमा देखाइएको छ आत्माको पिता परमपिता परमात्मा, जसलाई पारलौकिक पिता भनिन्छ। आत्माको पारलौकिक पिता। र पारलौकिक पिताले हामीलाई के दिनुहुन्छ त भन्दा हाम्रो आत्माको लागि के चाहिन्छ त्यही दिनुहुन्छ। अब हाम्रो आत्माको लागि के आवश्यक छ भन्दा आत्मा सुख स्वरूप, शान्त स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप, पवित्र स्वरूप, ज्ञान स्वरूप, शक्ति स्वरूप छ। 7वटा गुण छ आत्माभित्र, जुन गुण अहिले प्राय लोप भइसकेको छ। आत्मा शक्तिहीन, निर्बल, अशान्त भएको छ यो समयमा। आज हामीमा कुनै पनि प्रकारको गुण छैन। र हाम्रो आत्माको पिता परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, जसको कुनै शरीर छैन र जो परम धाम निवासी हुनुहुन्छ, जो संसारको विश्वको पिता हुनुहुन्छ। शरीरको पिताको परिचय दिँदाखेरि तिम्रो नाम के हो नानी भनेर सोद्धाखेरि मेरो नाम रिता हो। मेरो बुवाको नाम हैन भीमप्रसाद हो, रामप्रसाद हो, श्यामबहादुर हो। र मेरो बुवा नगरपालिकामा काम गर्नुहुन्छ, हैन, फलानु अफिसमा काम गर्नुहुन्छ, फलानु बैंकमा म्यानेजर हुनुहुन्छ। शरीरको पितालाई शरीरको पिताको नाम शरीरकै नाम हुन्छ, शरीरकै अकुपेसन कर्तव्य हुन्छ। अब हाम्रो आत्माको पिता को हुनुहुन्छ? परमात्मा शिव। उहाँको नाम शिव हो र उहाँ को हुनुहुन्छ? विश्वको पिता हुनुहुन्छ। सारा विश्वका चराचर जगत आत्माहरूको पिता, परमपिता परमात्मा सर्व आत्माहरूको पिता हुनुहुन्छ। र यस्तो परम आत्माको पिताले हामीलाई वर्षा पनि आत्माकै दिनुहुन्छ। सुखको सागर, शान्तिको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। र हामीलाई वर्षा पनि सुख, शान्ति, प्रेम, आनन्द, पवित्रताकै ज्ञान वर्षा दिनुहुन्छ। त्यसकारण जो परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई पारलौकिक पिता, आत्माको लागि वर्षा दिने, आत्मालाई शक्ति दिने, आत्मालाई ज्ञान दिने पिता भनिन्छ। यो त भयो परमात्माको परिचय। अब यो चित्रमा देखाइएको छ कि संसार कस्तो खालको छ भन्दा एउटा सानो किसानको उदाहरण दिएर स्पष्ट बताउन खोजिरहेको छ यसमा। जसरी किसानले खेतमा धान रोप्छ, त्यसपछि धानलाई पानी दिएर पाल्ना दिइरहेको छ, गोडमेल गर्छ, पाल्ना दिन्छ, हेरविचार गर्छ। त्यस पछाडि जब धान पाक्छ, त्यस पछाडि धानलाई काट्छ। त्यस पछाडि जब खेत बाँझो हुन्छ, त्यसपछि त्यो बाँझो खेतलाई बाँझै छोड्दैन, फेरि त्यसमा धान रोप्छ। सृष्टि पनि यस्तै खालको छ। परमात्माले 3वटा देवताहरूको रचना गर्नुहुन्छ। पहिला ब्रह्मा, विष्णु, शङ्कर। त ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। परमात्मा निराकार ज्योतिबिन्दु, सबै आत्माहरूको पिता, 3वटा देवताहरूको पनि रचयिता भएको हुनाले परमात्मालाई त्रिमूर्ति मानिन्छ। त्रिमूर्ति शिव। त्रिमूर्ति अर्थात् 3वटा मूर्ति, ब्रह्मा, विष्णु, शङ्करको पनि रचयिता। ब्रह्माद्वारा स्थापनाको कार्य गर्नुहुन्छ, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। किनकि परमात्माको शरीर छैन, परमात्मा निराकार ज्योति स्वरूप हुनुहुन्छ र परमात्माले कर्तव्य अरूद्वारा गराउनुहुन्छ। जसरी एउटा अफिसमा हाकिमले सबै काम आफूले गर्दैन, अरूद्वारा गराउँछ, त्यसै गरी परमात्माले पनि यो सृष्टिमा ब्रह्माद्वारा स्थापनाको कार्य गर्नुहुन्छ, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। किनकि परमात्मा पनि यो सारा विश्वको हाकिम हुनुहुन्छ। ब्रह्माद्वारा स्थापना। अब ब्रह्मालाई साधारण बुढो रूपमा देखाइएको छ, मानिसको रूपमा देखाइएको छ। आजसम्म त हामीले यस्तो बुढो ब्रह्मालाई देखेकै छैन। ब्रह्मालाई वृद्ध त वृद्ध रूपमा देख्छौँ, तर साधारण मनुष्यको रूपमा देखेका छैनौँ। कमलको फूलमाथि बसेको, विष्णुको नाभि कमलबाट निस्केको कमलको फूलमाथि
विराजमान हुनुभएको, 4वटा हातमा 4वटा अलङ्कार लिएको, 4वटा मुख भएको, लामो लामो दारी गरेको, यस्तो तपस्यारत ब्रह्मालाई देखिरहेका छौँ। यहाँ त साधारण मनुष्यलाई ब्रह्मा भनिएको छ। त यसको अर्थ के हो त भन्दाखेरि वास्तवमा कुनै 4वटा हात भएको मनुष्य हुँदैन र यति 4वटा मुख भएको मनुष्य पनि, टाउको भएको मानिस पनि हुँदैन र विष्णुको नाभि कमलबाट कमल निस्किने पनि होइन, किनकि कसैको शरीरबाट थोरै न कमल निस्किन्छ र कमलको फुलमाथि कोही मान्छे बस्न पनि सक्दैन। त्यसरी बसेर आनन्दले तपस्या गर्नको लागि कमलमा त्यति धेरै ताकत त हुँदैन। अब यो त लोजिकभन्दा बाहिरको कुरा हो। त यो चित्रले देखाउन खोजेको छ, हामीलाई आध्यात्मिक ज्ञान दिन खोजिरहेको छ। त यसको अर्थ के हो त भन्दाखेरि यो हाम्रो वास्तविक आन्तरिक सूक्ष्म स्थितिको यादगार हो। त्यो चित्रले हामीलाई ज्ञान दिन खोजिरहेको छ, आध्यात्मतिर डोराउन खोजिरहेको छ। त विष्णुको नाभि कमलबाट चाहिँ निस्केको कमलको फुल भन्नुको अर्थ ब्रह्मा र विष्णुको आत्मा एउटै हो। बाँकी कर्तव्य फरक भएको हुनाले होइन, एक दिन उहाँ पनि मनुष्य पनि देवता समान हुनुहुन्थ्यो र उहाँ देवता नै फेरि पछि गएर मनुष्य बन्नुहुन्छ सृष्टिको कालान्तरसँगै। त्यसकारण के त विष्णुकै आत्मा नै पछि जन्म मरणको चक्रसँगै 84 जन्म पश्चात ब्रह्मा बन्नुहुन्छ। त्यसकारण के त विष्णुको नाभि कमलबाट ब्रह्मा निस्केको देखाएको छ र ब्रह्माकै नाभि कमलबाट फेरि विष्णु बस्नु भएको छ कमलमा। त यसको मतलब उहाँहरूको आत्मा एउटै छ भन्न खोजेको। बाँकी शरीर फरक फरक लिएर उहाँहरूले आफ्नो आत्माको स्टेज अनुसार संसारमा पाठ बजाउनुहुन्छ। अब यसमा देखाइएको छ कि ब्रह्माको हातमा 4वटा अलङ्कार, एउटा हातमा श्रीमद् भागवत गीता, एउटा हातमा वेद र अर्को हातमा कमलको फुल र अर्को हातमा वैजयन्तीमाला देखाइएको छ। र ब्रह्माको 4वटा मुख देखाइएको छ, टाउको देखाइएको छ र 4तिर फर्केको, पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशामा फर्केको देखाइएको छ। यसको अर्थ के हो त भन्दाखेरि एक त कमलको फुलमाथि बस्नुभएको छ, उहाँले आफ्नो जीवनलाई पवित्र बनाउनु भएको छ। किनकि ब्रह्माद्वारा स्थापना, परमात्माले ब्रह्माद्वारा स्थापना गर्नको लागि, त ब्रह्मालाई निमित्त बनाउनको लागि उहाँको जीवन बिना पवित्रता सारा सृष्टिको स्थापना थोरै न हुनसक्छ। त्यसकारण ब्रह्माद्वारा स्थापना गर्नको लागि कमलको फुलमाथि बस्नुपर्छ। अर्थात् कमलको फुल आफ्नो परिवारको बिचमा रहेर पनि, हिलोमा बसेर पनि आफ्नो सुन्दरतालाई अलग देखाएको छ, आफ्नो अस्तित्वलाई अलग देखाएको छ। जसरी कमलको फुल हिलोमा फुल्छ र आफ्नो परिवारको बिचमा बसेको हुन्छ, तर परिवारलाई छोडेको पनि हुँदैन, तर परिवारभन्दा माथि उपर उठेको हुन्छ। त्यसै गरी ब्रह्माद्वारा स्थापनाको अर्थ ब्रह्मा कमलको फुलमाथि बसिरहनु भएको छ। अर्थात् ब्रह्माले आफ्नो परिवारलाई छोड्नु भएको छैन, आफ्नो छोराछोरी सबैको साथमा बसेर साधना गरिरहनु भएको छ। अर्थात् गृहस्थ व्यवहारमा बसेर पवित्र बन्ने ज्ञान दिनुभएको छ ब्रह्माको मुख कमलद्वारा। परमात्माले जुन मुखद्वारा दिएको ज्ञान सारा विश्वको 4वटा दिशामा, पूर्व पश्चिम उत्तर दक्षिण 4वटा दिशामा, 4 दिशामा फैलिन्छ, जसको यादगार ब्रह्माको 4वटा मुख देखाइएको छ। र 4वटा हातमा 4वटा अलङ्कार, एउटा हातमा कमलको फुल, पवित्रताको निशानी, गृहस्थ व्यवहारमा बसेर पनि पवित्र रहनु, सबैसँग आत्मा आत्मा भाइ भाइको दृष्टि वृत्तिले व्यवहार गर्नु, र हातमा श्रीमद् भागवत गीता र वेद अर्थात् परमात्माले उहाँको मुखद्वारा जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान चाहिँ के त श्रीमद् भागवत गीता र वेदको सार बताउँछ। हातमा वैजयन्तीमाला अर्थात् उहाँहरूद्वारा यति 108वटा विजय रत्न आत्माहरूले यस्तो पुरुषार्थ गर्नुहुन्छ जसको याद स्वयं परमात्माले गर्नुहुन्छ। त्यसकारण के त ब्रह्माको हातमा वैजयन्तीमाला देखाइएको छ। र यसरी ब्रह्माद्वारा स्थापना अर्थात् जब संसारमा धर्मको अति ग्लानि हुन्छ, यदा यदा हि धर्मस्य ग्रामीण भवत भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधु च विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय सम्भवानी युगे युगे। अर्थात् जब धर्मको अति ग्लानि हुन्छ, यो संसारमा पापाचार भ्रष्टाचार बढ्छ, मनुष्यहरू दुखी र शान्त हुन्छ, त्यसपछि असत्य धर्मको विनाश गरेर सत्य धर्म स्थापना गर्नको लागि म सृष्टिको अन्तिम समय सङ्गम युगमा आउँछु भनेर परमात्माले जुन वचन दिनुभएको छ गीतामा, यही समय चलिरहेको छ। अहिले अति धर्मग्लानीको समयमा परमात्मा आएर साधारण मनुष्य शरीरमा प्रवेश गरिरहनु भएको छ र हामीलाई सत्य गीता ज्ञान दिइरहनु भएको छ। गृहस्थ व्यवहारमै बसेर हामीले के त सच्चा गीता ज्ञान सुनेर मनुष्यबाट देवता बन्नको लागि। र गीतामा यो पनि भनिएको छ कि मूढमती मनुष्यले मलाई चिन्न सक्दैन र कुनै कुनै मनुष्यले त मलाई साधारण मान्छे सम्झेर गाली पनि गर्छ। अर्थात् यस्तो साधारण बुढो शरीरमा प्रवेश गर्नुहुन्छ परमात्मा, अनुभवी शरीरमा प्रवेश गर्नुहुन्छ। त्यसकारण कुनै कुनै अज्ञानी मनुष्यले त उहाँलाई गाली पनि दिन्छन्।
साधारण मनुष्य सम्झेर, किनकि परमात्मालाई चिन्नको लागि त भित्रको तेस्रो नेत्र खोलेको हुनुपर्छ। बाहिरको दुईवटा आँखाले त ईश्वरलाई चिन्न सक्दैन। त्यसकारण के त अन्तर्चक्षु बन्द भएको अज्ञानी आत्माले बाहिरी आँखाद्वारा उहाँलाई साधारण बुढो मनुष्य देख्छ होइन। उहाँको शरीरमा विराजमान अदृश्य निराकार ज्योति स्वरूप परमात्मालाई चिन्न सक्दैन र उहाँको शरीरमा प्रवेश गरेर परमात्माले सत्य गीता ज्ञान दिएर नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउनुहुन्छ। त्यसकारण ब्रह्माद्वारा स्थापना भनेको छ। र अर्को छ यसमा विष्णुद्वारा पालना। विष्णुद्वारा पालना अर्थात् ब्रह्मा नै तपस्या गरेर देवी देवता बन्नुहुन्छ, श्री नारायण बन्नुहुन्छ र सत्ययुगमा श्री लक्ष्मी श्री नारायणद्वारा विश्वको पालना हुन्छ। त्यसकारण के त लक्ष्मीनारायणको एउटै कम्बाइन्ड स्वरूप विष्णुको रूपमा देखाइएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यतापट्टि ब्रह्मा तपस्या गरेर बसिरहनु भएको छ यहाँ र बीचमा विष्णु खडा हुनुहुन्छ र गीतामा पनि भनेको छ मनमना भव मध्याजी भव। मनमना भव भनेको मनै मनले मलाई याद गर, मध्याजी भव भनेको मनै मनले मलाई याद गर्यो भने ब्रह्मा विष्णु र शङ्करको बीचमा मध्यमा बस्नु भएको विष्णु भएस, मध्याजी भव, भव भनेको भएस होइन। मनै मनले मलाई याद गर्यो भने मध्यमा बस्नु भएको विष्णु समान भएस। अर्थात् अहिले हामीले परमात्मालाई याद गरेर आफूभित्र दिव्य गुण शक्तिलाई ज्ञानलाई धारण गऱ्यौँ भने हामी पनि विष्णु जस्तै बनिरहेछौँ र विष्णुको हातमा चारवटा अलङ्कार देखाइएको छ। त वास्तवमा सतयुगमा जुन विष्णु श्री लक्ष्मी र श्रीनारायणको हातमा यस्तो अलङ्कार हुने होइन। यो अलङ्कार भनेको अहिले हामीले यो समयमा, किनकि अहिले हामीले जे कर्म गर्छौँ यही कर्म अनुसार अब कलियुग विनाश भएर सतयुग स्थापना हुँदैछ र यसको लागि परमात्माले हामीलाई जुन ज्ञान गुण शक्ति दिनुभएको छ, धारणा दिनुभएको छ, यी कुराहरूको यादगार विष्णुको हातमा देखाएको छ, अलङ्कारको रूपमा देखाइएको छ। स्वदर्शन चक्र अर्थात् स्वदर्शन चक्र, स्वदर्शन चक्र अर्थात् स्व भनेको म भनेको आत्मा, दर्शन भनेको आफूले आफूलाई देख्नु, आफूले आफूलाई चिन्नु, आफूले आफूलाई महसुस गर्नु। चक्र, चक्र भनेको सत्य त्रेता द्वापर कली, जुन चक्रलाई स्वस्तिको चिन्हले घेरिएको छ। हिजो जे भयो राम्रो, आज जे भइरहेको छ राम्रो र भोलि जे हुनेवाला छ राम्रो। यो कल्याणकारी ड्रामाको ज्ञान, सृष्टि नाटकको ज्ञान दिएर परमात्माले हामीलाई दुःखबाट छुटाइदिनुहुन्छ। किनकि हिजो हजुरको जे भयो राम्रो, आज जे भइरहेको छ राम्रो, भोलि जे हुनेवाला छ एकदम राम्रो। यो ज्ञान हजुरलाई मिल्यो भने दुःखले छुन सक्ला। किनकि मनुष्यलाई हर पल तीन कालकै बारेमा चिन्ता भइरहेको हुन्छ, दुःख भइरहेको हुन्छ। हिजो मेरो जीवनमा यो घटना घट्यो, घटेको घटनालाई देखेर पश्चाताप, दुःख, ग्लानी होइन, बदला लिने भावना, ईर्ष्या, द्वेष, यी कुराहरूले गर्दा मनुष्य दुःखी छ। परमात्माले त हामीलाई भन्नुभएको छ हिजो जे भयो राम्रो, आज जे भइरहेको छ राम्रो, भोलि जे हुनेवाला छ राम्रो। कि त मनुष्य भविष्यको चिन्तामा भोलि मेरो भविष्य के होला। त्यसकारण के त भविष्यको चिन्ताबाट पनि मुक्त, भोलि पनि जे हुनेवाला छ राम्रो, किनकि आजको कर्म श्रेष्ठ छ भने भोलि त श्रेष्ठ हुन्छ नै। त्यसकारण स्वदर्शन चक्र अर्थात् आदि मध्य अन्तको ज्ञानलाई स्मरण गरेर हिजो म के थिएँ, आज म के छु र भोलि के बन्नेवाला छु, यो ज्ञानको स्मृतिद्वारा सम्पूर्ण दुःखबाट मुक्ति होइन। त्यसकारण स्वदर्शन चक्र, जसरी स्वदर्शन चक्र विष्णुको हातबाट निस्किसके पछाडि असुर मारे होइन भनेर देखाइएको छ। त वास्तवमा स्वदर्शन चक्रले कुनै असुरलाई मार्ने कुरा होइन, हामीभित्र भएको आसुरी तत्त्व काम, क्रोध, लोभ, मोह, अहङ्कार, जसको कारणले चिन्ता, अशान्ति, भय, डर, ईर्ष्या, द्वेष, जसको कारणले दुःखको प्राप्ति भइरहेको छ, दुःखबाट जित्नको लागि स्वदर्शन चक्र दिनुभएको छ। यदि यो स्वदर्शन चक्रलाई धारण गऱ्यौँ भने अनि मनमना भव मध्याजी भव, यो स्वदर्शन चक्रलाई मनै मन धारण गऱ्यौँ भने अनि विष्णु जस्तो बन्न सक्छौँ। यहाँ तल तपस्या गरेर बस्नुभएको छ मनुष्य, बिचमा देवता देखाइएको छ। यसको मतलब हामी पनि मनुष्य छौँ अहिले, भोलि यस्तो विष्णु जस्तो देवता यदि बन्न चाहन्छौँ भने स्वदर्शन चक्रलाई धारण गर है भन्न खोजेको। र अर्को यसमा देखाइएको छ गदा। गदा भनेको शक्तिको निशानी। शक्ति अर्थात् जो व्यक्ति ज्ञानले सम्पन्न हुन्छ, ज्ञानले सम्पन्न हुन्छ त्यो व्यक्ति गदाधारी समान शक्तिशाली हुन्छ। उसले अब के त काम, क्रोध, लोभ, मोह, अहङ्कारमाथि प्रहार गर्न सक्छ, विजय प्राप्त गर्न सक्छ होइन। जसरी युद्धमा जानुभन्दा अगाडि गदालाई काँधमा राखेर गएको देखाएको हुन्छ भने विजय पश्चात गदालाई घोप्ट्याएको देखाएको हुन्छ। विष्णुको हातमा गदा घोप्टिएको छ अर्थात् विजयको निशानी हो यो। यदि हामी ज्ञान धनले सम्पन्न बन्यौँ, शक्तिशाली बन्यौँ भने के त हामी पनि ज्ञान गदाधारी अर्थात् शक्तिशाली विजयी बन्न सक्छौँ। र अर्को यसमा देखाइएको छ शङ्ख। शङ्ख अर्थात् जसरी घरमा शङ्ख कसैले फुक्छ बज्छ भने शान्तिको, आनन्दको अनुभव हुन्छ होइन। केही समय मौनताको अनुभव, अन्तर्मुखीको अनुभव हुन्छ, घरमा सन्नाटा छाउँछ। त्यसै गरी
जसरी शङ्खबाट निस्केको ध्वनि सबैलाई मनपर्छ, शङ्खबाट निस्केको ध्वनिले सबैलाई शान्तिको अनुभव हुन्छ, अन्तर्मुखी बनाइदिन्छ। केही समय भए पनि वातावरण आध्यात्मिक हुन्छ। त्यसै गरी हाम्रो पनि मुखबाट निस्केको शब्द यस्तो होस् जस्तो शङ्खको ध्वनि, अर्थात् हाम्रो मुखबाट निस्केको शब्द पनि ज्ञानयुक्त होस्, सबैलाई आत्मस्वरूपमा टिकाउने खालको, परमात्मा स्वरूपमा टिकाउने खालको शङ्खध्वनि, मुखबाट शङ्खध्वनि यदि हामी गर्छौँ, सबैलाई ज्ञान सुनाउँछौँ, परमात्माको परिचय दिन्छौँ, आत्माको परिचय दिन्छौँ, सृष्टि चक्रको आदिमध्य अन्तको ज्ञान दिएर सबैलाई दुःखबाट छुटाउने मेहनत पुरुषार्थ गर्छौँ भने हामी पनि शङ्खधारी भयौँ। र जसले यो समयमा यहाँ ब्रह्मालाई बसेको देखाइएको छ, ज्ञान सुनाइरहनु भएको छ, यो समयमा ब्रह्माले मुखद्वारा जसको अलङ्कार विष्णुको आत्मा देखाइएको छ, हामीले पनि अहिले यसरी ज्ञान सुनायौँ भने हामी पनि दिव्य गुणधारी, किनकि जसले अरूलाई ज्ञान सुनाउँछ जरुर उसले आफ्नो जीवनमा धारण गरेको हुन्छ तब सुनाउँछ, आफूले मनन गरेको हुन्छ तब सुनाउँछ। यसरी हामीले ज्ञान सुनायौँ भने हामी पनि मनुष्यबाट देवता बन्न सक्छौँ, किनकि संसारको सबभन्दा श्रेष्ठ कर्म भनेको ज्ञान दान, धनदान वस्त्रदान भन्दा पनि ठुलो दान ज्ञान दान। यो दानद्वारा हामी फेरि के त पुण्य आत्मा बन्छौँ। संसारको सबभन्दा ठुलो पुण्य कर्म कसैलाई ज्ञान सुनाउनु, अरूको मन र बुद्धि परमात्मामा जोडाउनु, र यसरी हामी मनुष्यबाट देवता बन्न सक्छौँ। र अर्को छ कमलको फुल, अर्थात् अग्नि भनिसक्यो, पवित्रताको निशानी, जसले जीवनलाई पवित्र राख्छ उनै त देवता बन्न सक्छ अर्को जन्ममा। त्यसकारण यो जीवनलाई हामीले यी चारवटा अलङ्कारलाई यो जीवनमा धारण गऱ्यौँ भने भविष्यको जीवनमा हामी के त मनमना भव मध्याजी भव विष्णु भव मध्यमा बस्नुभएको विष्णु समान बन्न सक्छौँ। र अर्को यसमा देखाइएको छ शङ्करद्वारा विनाश। शङ्कर तपस्वी व्यक्तिको यादगार हो, तपस्वी व्यक्तिको यादगार छ। र शङ्करको तेस्रो नेत्र, दुईवटा आँखाको बिचमा तेस्रो आँखा देखाइएको छ। र शङ्करद्वारा विनाश त यसको मतलब तपस्याद्वारा यदि हामीले आफूभित्र भएको नराम्रा आसुरी प्रवृत्तिहरूको विनाश गऱ्यौँ भने, हामीभित्र भएको आसुरी तत्त्वहरूको विनाश गऱ्यौँ, काम क्रोध लोभ मोह अहङ्कारको विनाश गऱ्यौँ भने जरुर यो कलियुग दुनियाँ विनाश हुन्छ। हाम्रो तपस्याको शक्तिद्वारा सतयुग स्थापना हुन्छ। जब हजुर आफै विचार गर्नुहोस् कि आफ्नो पिताले घर बनाइरहनु भएको छ र नयाँ घर बनेर तयार भइसक्यो भने पुरानो घरमा जरुर बस्न मन लाग्दैन, पुरानो घरलाई भत्काइन्छ र नयाँ घरमा गएर बसिन्छ। यसै गरी यदि हामीभित्र पनि आसुरी संस्कार केही पनि छैन, हामीले सबै दैवी संस्कार धारण गरिरहेका छौँ, शङ्कर समान तेस्रो आँखालाई खोलेर तपस्या गरिरहेका छौँ। जसरी शङ्कर नग्न अवस्थामा हुनुहुन्छ त्यसै गरी आफूलाई शरीरभन्दा अलग होइन अशरीरी आत्मा सम्झौँ। र जसरी शङ्करलाई एउटा के त जटा खुल्ला वैराग्यको निशानी देखाएको छ, त्यसै गरी वैराग्यलाई धारण गरेर तपस्या गरौँ होइन। र जसरी शङ्करले बाघको छाला उड्नु भएको छ, अर्थात् काम क्रोध लोभ मोह अहङ्कार त्यस्तो डरलाग्दो बाघ जस्तो होइन डरलाग्दा विकारहरूमाथि विजय प्राप्त गरेर होइन अनि बाघको छाला उडेको छ, मतलब बाघको छालालाई पनि सहयोगी बनाएको छ, अर्थात् विकारलाई जितेर विकारलाई पनि सहयोगी बनाएको छ। त्यस्तो शङ्कर समान बन्यो भने अनि के त शङ्करद्वारा विनाश, हाम्रो तपस्याको शक्तिद्वारा सारा संसारको आसुरी तत्त्वहरू, किनकि तपस्या एउटा यस्तो करेन्ट हो, एउटा यस्तो ज्वाला हो, एउटा यस्तो शक्ति हो जसद्वारा संसारमा व्याप्त काम क्रोध लोभ मोह अहङ्कारको तमोप्रधानता नष्ट हुन्छ र हाम्रो वृत्तिद्वारा संसारको वायुमण्डल पवित्र हुन्छ र हामी सबै आत्माहरूको वायुमण्डल पवित्र भयो भने अब यो संसारबाट के त विकारले विदाई लिन्छ र संसार स्वर्ग बन्छ र संसार कलियुगी दुनियाँ विनाश हुन्छ भनेर यसमा देखाइएको छ। र तल देखाइएको छ शङ्कर र शिव बीच फरक। आजसम्म हामीले शङ्कर र शिवलाई एउटै भन्दै आइरहेका छौँ, तर शङ्कर र शिव बीच के भिन्नता छ त भन्दाखेरि अघि नै हामीले हेरिसक्यौँ कि ब्रह्मा विष्णु शङ्करको रचयिता निराकार ज्योति स्वरूप परमपिता परमात्मा हुनुहुन्छ। र आजसम्म हामीले शङ्कर र शिवलाई एउटै भन्दै आइरहेका छौँ। वास्तवमा शङ्कर अलग शिव अलग हुनुहुन्छ भनेर यो चित्रमा देखाइएको छ। शङ्कर एउटा तपस्वी व्यक्तिको यादगार हो जसको नाक आँखा मुख हात गोडा छ, शरीर छ, कर्म इन्द्रिय छ। अर्को निराकार ज्योति स्वरूप परमपिता परमात्मा हुनुहुन्छ जो स्वयं ब्रह्मा विष्णु शङ्करको पनि रचयिता त्रिमूर्ति भएको हुनाले शिवलिङ्गमा तीनवटा धर्काको बीचमा बिन्दु देखाइएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ शिवलिङ्गमा तीनवटा धर्काको बीचमा बिन्दु, अर्थात् तीनवटा रचना ब्रह्मा विष्णु शङ्करको पनि रचयिता बिन्दु रूप ज्योति स्वरूप निराकार हुनुहुन्छ, जसलाई ज्योतिर्लिङ्गम भनिन्छ। तर शङ्करको शरीर देखाइएको छ, शरीरधारी हुनुहुन्छ, तपस्या गरिरहनु भएको छ। तपस्या गरिरहनु भएको छ माना आफूभन्दा माथि कसैलाई याद गरिरहनु भएको छ, शिवलाई याद गरिरहनु भएको छ र मनबाट ओम नमः शिवाय जपिरहनु भएको छ, एकदम वैराग्यलाई धारण गरेर। शिरमाथि ज्ञान गङ्गालाई राखेर
चन्द्रमा जस्तै शीतल बनेर, होइन, सर्प जस्तै विषालु समाजको वरिपरि बसेर पनि नाङ्गो अर्थात् अशरीरी भएर, शरीरमा खरानी दसिरहनु भएको छ अर्थात् वैराग्यको निशानी, जटा खुल्ला छ अर्थात् सिँगारको कुनै पनि रुचि छैन, एकदम संसारदेखि उपराम हुनुहुन्छ। र हिमालमा बसेर तपस्या गरिरहनु भएको छ अर्थात् प्रकृतिजित हुनुहुन्छ। हिमालमा बसेर पनि कपडा लगाइरहनु भएको छैन अर्थात् प्रकृतिजित हुनुहुन्छ। त्रिशूललाई धारण गरिरहनु भएको छ अर्थात् त्रिकालदर्शी हुनुहुन्छ। यसरी तपस्या गरिरहनु भएको छ र परमात्मा समान बन्ने पुरुषार्थ गरिरहनु भएको छ। र यति तपस्या गर्नुहुन्छ कि आफूलाई परमात्मामा लीन गराइदिनुहुन्छ, जसको यादगार स्वरूप आज पनि हामीले भक्ति मार्गमा शिव र शङ्करलाई एउटै भन्दै आइरहेका छौँ। किन त भन्दाखेरि शङ्करले यति तपस्या गर्नुहुन्छ कि आफ्नो अस्तित्व नै बिर्सनुहुन्छ र शिवले पनि उहाँलाई आफू जस्तै बनाइदिनुहुन्छ। अर्थात् हामीले यदि लगनका साथ पुरुषार्थ गऱ्यौँ, तपस्या गऱ्यौँ भने परमात्माले पनि हामीलाई आफू समान बनाउनुहुन्छ। त्यसकारण हामीलाई परमात्मा समान बन्नु छ। परमात्माले हामीलाई, किनकि जस्तो पिता हुन्छ, पिताले पनि आफ्नो बच्चालाई आफू जस्तै बनाउने प्रयास गर्छ। त हामी पनि परमात्माका सन्तान हौँ। भगवान हामीबाट टाढा हुनुहुन्न र भगवानले पनि यति प्यार गर्नुहुन्छ हामीलाई कि आफूसँग भएको सारा गुण शक्ति सबै दिएर आफू समान बनाउन आउनुभएको छ। त्यसकारण यो समयमा हामीले शङ्कर जस्तै बनेर, शङ्करले जसरी आफ्नो जीवनमा जुन दिव्य गुण शक्ति र ज्ञानलाई धारण गर्नुभएको छ, त्यसै गरी ती गुण शक्तिलाई धारण गरेर उहाँको आचरणलाई आफ्नो जीवनमा धारण गर्दै हामी पनि शङ्कर समान परमात्माको दिल तख्त नसिन बन्ने पुरुषार्थ गरौँ। ओम शान्ति।